नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, तपाईँ हामी भगवानलाई विश्वास गर्छौं, आस्था राख्छौं। आपत विपद पर्दा हामीले हे भगवान भन्छौं। संकटबाट पार लगाइदेऊ भन्दै उनै भगवानलाई पुकार्छौं। यस्तै हामीले पुकार्ने भगवानका पनि भगवान हुन् पशुपतिनाथ, तमाम हिन्दूहरूका लागि। यस्तै विपदमा पशुपतिनाथले सबैको कल्याण गरून्, यस्तै भन्छौं हामी हिन्दूहरू। यी यस्ता वाक्यांश र शब्दावलीले भगवान पशुपतिनाथलाई पुकारछौं तपाईँ हामी। पशुपतिनाथको दर्शन गर्छौं, गच्छे अनुसार मन्दिरमा भेटी चढाउँछौं पनि, किनकि पशुपतिनाथ प्रति आम हिन्दूहरूले विश्वास र आस्था राख्छन्। तर हामीले पुकारने उनै भगवान पशुपतिनाथ पनि ठगिए आखिर कसरी, त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। देशमा संकट आइलाग्दा पशुपतिनाथले कल्याण गरून् भन्ने हामी हिन्दू धर्मावलम्बीहरूले एउटा यस्तो खबर सुन्न परेको छ, जुन खबर हो पशुपतिनाथमा चढाइएको सुनको जलहरीमा पनि भ्रष्टाचार। भगवानलाई पनि झुक्क्याएर करिब 11 किलोग्राम सुन गायब पारिएको भन्दै यही जेठ 10 गते माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसदमा अभिव्यक्ति राखेका थिए। तर सत्ता पक्ष र प्रतिपक्षको सरसल्लाहमै भगवानमाथि भएको अन्यायको अभिव्यक्ति नै हटाइयो संसदीय रेकर्डबाट। जलहरी भित्रको कचहरी भड्कियो संसदमा एमाले। जलहरीको प्रसङ्गले भड्किएको थियो संसदको दोस्रो ठुलो दल एमाले। भ्रष्टाचार काण्डका अनेकन आरोपमा प्रतिक्रिया विहीन जस्तै बनेको एमाले जलहरीको मुद्दाले भने निकै आक्रामक बन्यो। गएको शुक्रबारको प्रतिनिधि सभा बैठकमा आक्रामक बनेको एमाले प्रतिनिधि सभा बैठक नै बन्धक बनाएर उसले अन्ततः शनिबार सरकारलाई लत्रिन बाध्य पार्यो। आफ्नै दलका सांसदले संसदमा उठाएको प्रसङ्ग त्रुटिपूर्ण भएको भन्दै एमालेलाई थामथुम पारे शनिबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरी बारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परी छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। संसदीय इतिहासमा सम्भवतः यो विरलै परिघटना हुन सक्छ, जहाँ सार्वजनिक भइसकेको मुद्दामा आफ्नै सांसदले बोलेको विषयलाई त्रुटिपूर्ण रहेको भन्दै पछि हटेको प्रसङ्ग संसदमा उठिसकेपछि त्यही भित्रैबाट छानबिन समिति बनाएर पशुपतिनाथमा चढाएको जलहरीको वास्तविकता के हो त्यो सार्वजनिक हुनुपर्दथ्यो। विडम्बना सरकार प्रतिपक्ष दलसँग निरीह बन्यो र उसले भने अनुसार सहमति गरेर गुपचुप पार्ने कोसिस स्वयं सरकारले नै गर्यो। सत्ता पक्ष र प्रतिपक्षको सरसल्लाहमा मुद्दालाई गुपचुप पार्ने र
संसदीय रेकर्डबाट हटाउने जुनसुकै कुचेष्टा गरे पनि आम जनता विश्वस्त छैनन् र हुँदैनन्, किनकि यो विषयमा राज्यको संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा बोलिसकेको छ। यद्यपि यो प्रकरणमा कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता नहोला, यसको मुख्य जिम्मेवार निकाय पशुपति क्षेत्र विकास कोष नै हो। कोषलाई सरकारले पैसा दिएकाले त्यसको पारदर्शिताको विषयमा सरकार नैतिक रूपले पनि जिम्मेवार रहने बताउँछन् पूर्व महालेखा परीक्षक सुकदेव भट्टराई खत्री। 13 जना कालीगढहरूको पैसा भुक्तानी गरेका छ, त्यस सम्बन्धी विवरण चाहिँ कुनै लेखा परीक्षणको समयमा उपलब्ध भएन भनेर महालेखाको प्रतिवेदनले प्रष्ट रूपमा भनिरहेको छ हैन। त्यसै गरी अर्को भनौँ न, आम्दानी र खर्चको विवरण कोषबाट लेखा राख्नुपर्ने दाता मार्फत सोझै भुक्तानी गरेकोले दाताबाट प्राप्त नगदी जिन्सी लेखाङ्कन नहुँदा निर्माण खर्चको यथार्थ नखुलेको भनेको छ। अब दाताबाट मैले जानकारी पाए अनुसार अनौपचारिक रूपमा जुन प्रतिवेदन त मैले पाएको छैन, अनौपचारिक रूपमा दाताबाट पाए अनुसार चाहिँ नि पशुपतिका पुजारीहरूको उसमा चाहिँ नि यही सन्दर्भमा दाताबाट चाहिँ नि 1 केजी सुन चाहिँ नि प्राप्त भएको छ अरे। भनेपछि त्यसको हिसाब कहाँ गएको छ त्यो पनि यहाँ देखिँदैन। यो स्वयं पशुपति विकास कोषकै पूर्व पदाधिकारीहरूले भनिरहनु भएको छ। भनेपछि यसले गर्दाखेरि चाहिँ नि एउटा जलहरी निर्माणको नाउँमा 11 केजी करिब सुन चाहिँ नि भनौँ न त्यसको हिसाब प्रष्ट नहुनु भने यो एउटा राज्यको आर्थिक अनुशासन पशुपति विकास कोषको जुन कानुन अनुसार पनि नियम कानुनभन्दा बाहिर गएर गरिएको, जुन मुलुकको प्रचलित आर्थिक प्रशासन कानुनभन्दा त्यसलाई परिपालन नगरेको, यो चाहिँ नि एउटा अनुशासनहीन र बजेट अपव्यय गर्ने काम चाहिँ नि एउटा पशुपति विकास कोषबाट भएको मैले पाउँछु। पशुपतिनाथको सुनको जलहरीले करिब 4 दिन कचहरी बन्यो प्रतिनिधि सभा बैठक। गएको बुधबारको बैठकमा जलहरीमा भ्रष्टाचार र अनियमितता भएको माओवादी सांसद लेखनाथ दाहालले उठाएका थिए। यद्यपि उनले उठाएको यो मुद्दा नयाँ भने होइन। यसअघि महालेखा परीक्षकको 59औं प्रतिवेदनले प्रष्ट बोलेको छ। यति मात्रै होइन, अख्तियारमा पुगिसकेको विषय हो यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भए पनि त्यसको कुनै निर्क्युल आएको छैन। तर अचम्म र उदेक लाग्दो विषय यो रह्यो कि जनप्रतिनिधिको थलो संसदमा भ्रष्टाचार जन्य प्रसङ्ग राख्नै निषेध जस्तै गरियो। मानौ भ्रष्टाचार जन्य मुद्दा संसदमा उठाउँदा विपक्षीलाई सोध्नुपर्ने नजिर जस्तै बन्यो प्रतिनिधि सभा। त्यसको पुष्टि एमाले संसद बन्धक बनायो। सरकार लत्रिँदै लेनदेनमै सहमति गर्यो। सत्ता पक्ष र प्रतिपक्षको भित्री स्वार्थ नै एमालेलाई आफूमाथि लागेको दाग मेटाउनु थियो भने उता सरकारलाई बजेट पारित गराउने स्वार्थमै सहमति भएको दावी गर्छन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। यसलाई एउटा विषयलाई चर्काउनु भन्दा यसको चाहिँ निकास खोजेको होला जस्तो मलाई लाग्छ। अब 15 मा चाहिँ बजेट पनि पास गर्नु छ। प्रतिपक्ष त्यति ठुलो प्रतिपक्षलाई जिस्काइरहँदाखेरि गिजाइरहँदाखेरि पर्सिको बजेट पनि पास हुने सम्भावना कम रहन सक्छ। एउटा कारण त पनि होला। र अर्को कुरा जलहरीको बारेमा चाहिँ जुन सुनको कुरा छ त्यो कुरा सभासदले रोस्टमबाट उठाउनु भयो। त्यो उठाएको कुरा चाहिँ नि तथ्य र प्रमाण बिना उठाइएको थियो। तथ्य कि त पेशै गर्नु पर्यो, तथ्य यसरी यी प्रमाणहरू छन् त्यहाँबाट सुन हराएको कुरा भन्ने त्यो नभइकन उहाँले त्यो कुरा उठाउनु भयो। उठाइसकेपछि प्रतिपक्षले त्यसको विरोध गर्ने कुरा स्वाभाविकै भयो। विरोध मात्रै गरेको भए हुन्थ्यो, संसदै चल्न नदिने हदसम्म फेरि प्रतिपक्ष पुग्यो। त्यो फेरि अतिमा गयो। संसदै चल्न नदिने किसिमले प्रतिपक्ष पुगिसके पछाडि त्यति ठुलो प्रतिपक्ष संसदमा सेकेन्ड पार्टी भएको प्रतिपक्ष संसदै चल्न नदिने किसिमले उत्रिसके पछाडि 15 गते बजेट पास गर्नु छ। प्रतिपक्ष जिस्किरहँदाखेरि त त्यसको लागि पनि अप्ठ्यारो पर्ला भनेर डिप्लोमेटिकली उहाँले यसलाई एउटा निकास खोज्नु भएको जस्तो मलाई लाग्दछ। जनतालाई जलहरीको वास्तविकता के हो त्यसको जवाफ दिनुपर्ने हो सरकारले। भ्रष्टाचार भएको हो कि होइन त्यसको सत्य तथ्य बाहिर ल्याउनु पर्ने सरकारले अख्तियारतिरै घेसेर एमालेसँग सम्झौता गर्यो। जुन सम्झौताले सत्ता पक्ष र प्रतिपक्षलाई लाभ त मिल्यो होला, तर देशलाई भने सधैँ घाटा भइरहनेछ।
पिता सरकारलाई लत्राउन सफल भएको एमाले युद्ध जिते झैँ गरेको छ। आफ्नो नेतामाथि उठेको नैतिक प्रश्नको विधिसम्मत तरिकाले निकास खोज्न भन्दा संसदलाई बन्धक बनायो, जहाँ उसले देखाएको यो हरकत अराजनीतिक र अलोकतान्त्रिक हो। त्यसैमा पनि आफूलाई बलियो लोकतन्त्रवादी भन्ने एमाले यो प्रश्नको जवाब दिनुपर्दथ्यो। सत्य तथ्य के हो भनेर त्यसको छानबिन गर्न अग्रसरता देखाउनु पर्दथ्यो। विडम्बना आफ्नो कुकर्मलाई ढाकछोप गर्न संसदलाई बन्धक बनाएको एमाले सरकारलाई त झुकायो, तर एमाले माथि लागेको यो दाग संसद र सरकारबाट हटे पनि आम जनताको दिल दिमागबाट कहिल्यै हट्ने छैन र हट्ला पनि कसरी। हो दर्शकवृन्द, जनतालाई झुक्क्याउनेहरूले भगवान पशुपतिनाथलाई पनि झुक्क्याएको महालेखा परीक्षकको प्रतिवेदनले बोलेको थियो। यही प्रतिवेदनमा उल्लेख भएको विषयलाई नै टपक्क टिपेर संसदको रोस्टममा पुर्याएका थिए माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले। तर पशुपतिनाथको जलहरीमा भएको बदमाशीको विषयले प्रमुख प्रतिपक्ष दल एमालेलाई असह्य मात्रै भएन, संसद बन्धक राखेर सरकारलाई लत्रिन बाध्य पार्यो। भगवान पशुपतिनाथलाई समेत झोक्याउने गरी भएको यो घोटालाको भित्री कथा के थियो त, त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, तपाईँ हामी भगवानप्रति आस्था राख्छौं, श्रद्धा गर्छौं, अझ पशुपतिनाथलाई हामी आराध्य देव हुन्, देवका पनि देव समेत रहेका उनै पशुपतिनाथ पनि ठगिए भ्रष्टहरूबाट। सुनको जलहरीमा पित्तल मिसाएर भ्रष्टाचार गरिएको भन्दै अख्तियारको दैलोसम्म पुग्यो महालेखा परीक्षकले समेत भगवान ठगिएको विषय प्रतिवेदनमा तथ्यसहित बोल्यो। 33 वर्षको संसदीय राजनीतिमा जनतालाई झुट बोलेकाहरूले पशुपतिनाथमा चढाइएको सुनको जलहरीमा पनि उस्तै गरी झुट मात्रै गरेनन्, भगवान पशुपतिनाथलाई समेत धोका दिए। तत्कालीन ओली नेतृत्वको सरकार र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले। यो हेर्नुहोस्। पशुपतिनाथलाई पनि धोका, जलहरीमै पित्तलको करामत। सिटामोलदेखि जहाजमा कमिसन खाएर कीर्तिमान राखेको थियो तत्कालीन एमाले नेतृत्वको सरकारले। जति बेला मुलुकमा कोरोना महामारी थियो, यही महामारीले देश आक्रान्त भएको बेला पशुपतिनाथमा सुनको जलहरी चढाइयो। स्वास्थ्य सामग्री सहित 108 किलो सुनको जलहरीमै भ्रष्टाचार भएको भन्दै माओवादी सांसद लेखनाथ दाहालले गएको बुधबार प्रतिनिधि सभा बैठकमा छानबिनको माग गरेका थिए। उहाँ सरकारमा जा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। जब संसदमा यो सुनको जलहरीको विषय प्रवेश गर्यो, तब एमाले अस्वाभाविक रूपले अतालियो। पशुपतिनाथमा जलहरी चढाउने सम्भवतः पहिलो प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओली नै थिए। सर्वोच्चको अन्तरिम आदेशलाई छलेर तत्कालीन प्रधानमन्त्री ओली जोर जबरजस्ती रूपमा अघि बढेका थिए। महामारीले देश हायल कायल, ओलीलाई सुनको जलहरीको रहर। कोरोना महामारीले देश हायल कायल थियो, अर्थतन्त्र सङ्कटमा थियो।
व्यापार व्यवसाय र उद्यम ठप्प थिए, तर ओलीमा यस्तो भूत सडेको थियो कि पशुपतिनाथमा सुनको जलहरी नचढाए देशको जहाजै डुब्नेछ। यति मात्रै होइन, सर्वोच्चले भो भो भन्दै थियो, तर देशको कानुन र विधि नै ओली बोली जस्तै थियो। यही जोर जबरजस्तीमै उनले पशुपतिनाथमा सुनको जलहरी लगाउन अर्बौं रुपैयाँ दिने घोषणा गरेका थिए। पशुपतिनाथमा सुनको जलहरी चढाउनु हुँदैन भन्ने पनि होइन, तर राज्य कोषको खर्च गर्ने आफ्नै विधि मान्यताहरू छन्। ती विधि मार्फत जलहरी चढाउनु पर्ने थियो, तर ओलीको स्वेच्छाचारिताले सीमा नाघेको थियो, जुन महालेखा परीक्षकले समेत गम्भीर त्रुटि औँल्याएको थियो। दुई 2077 फागुन 12 गतेको दिन थियो। त्यति बेला केपी शर्मा ओली नेतृत्वको सरकार थियो। ओली प्रधानमन्त्री भएका बेला पशुपतिनाथमा 96 किलोको जलहरी राखेका थिए। 108 केजी सुनको जलहरी बनाउने निर्णय अनुसार जलहरी बनाइएको थियो। बाँकी 12 किलो सुन पछि थप्ने घोषणा गरियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जलहरी अनावरण गरिन्, तर पशुपतिनाथमा सुनको जलहरी नराखिएको भन्दै विरोध भएको थियो। उति बेलै 2077 माघ 12 मा पत्नी राधिका शाक्य र सहयोगीका साथ पशुपतिनाथ मन्दिर पुगेर संकल्प पूजा गरेका तत्कालीन प्रधानमन्त्री ओलीले करिब 1 अर्ब रुपैयाँ लागतमा जलहरी राख्ने घोषणा गर्दै त्यसका लागि सरकारले 30 करोड दिने बताएका थिए। लगत्तै पशुपति क्षेत्र विकास कोषले सरकारले दिने रकममा 50 करोड आफै थपेर 108 केजीको जलहरी राख्ने निर्णय गरेको थियो। पहिलो कुरा त पशुपतिनाथ मन्दिरमा सुनको जलहरी लगाएको पक्का हो। पित्तलको, चाँदीको, अर्कोको भन्ने कुरा जुन उठिरहेको छ, यो विषयमा सत्यता छैन। सुनकै जलहरी लगाएको हो र 108 किलो, 108 शब्द चाहिँ आध्यात्मसँग सम्बन्धित छ, स्पिरिचुअल यो भ्यालु हो। त्यसकारणले 108 किलोको जलहरी लगाउने भन्ने एउटा परिकल्पना हो, त्यो एउटा सोच हो। 108 किलोको ठाउँमा 108 किलो हुन सक्दैन, किनभने तपाईँ हामीले पनि सामान्य रूपमा एउटा गहना 2 तोलाको बनाउँछौँ भने 2 तोलै बन्दैन, त्यो केही घटी केही बढी बन्छ। दोस्रो कुरो, तेस्रो कुरो, सुन आफैमा एकदम सफ्ट धातु हो। 24 क्यारेटको गहना बनाउँदाखेरि त्यो टुट्ने, भाँचिने, दोब्रिने बढी सम्भावना हुन्छ। भगवान पशुपतिनाथको मन्दिरमा लगाएको जलहरी, जहाँ भगवान पशुपतिनाथको शिवलिङ्गमा दुध, दही, घिउ, मह, चिनी लगायतको नित्य स्नान हुन्छ, जल स्नान हुन्छ। त्यसकारणले पानीमा भएको केमिकल र दही, दुध, घिउ, महमा भएको केमिकलले पनि सुन खिने भएको हुनाले सकेसम्म कम खियोस्। खिन त खिन्छ नि, तर पनि कम खियोस् र धेरै समय टिकोस् भन्नका लागि सुनलाई चाँदी, तामा र जिङ्क समेत मिसाएर त्यसलाई चाहिँ कडा बनाइएर त्यो जलहरी बनाइएको हो। र जलहरी बनाउँदै गर्ने क्रममा त्यसको जलहरीका पाताहरू बनाउने क्रममा 96.896 किलो 822 ग्रामको जलहरीको पाता बनाइएको र बाँकी सुनको बेल्टहरू बनाइएको छ। र अरू बेल्टहरू बनाएर राख्ने क्रममा यो विषय विवादको रूपमा आयो र अख्तियारसम्म पुगेको हुनाले त्यसपछिका कामहरू गर्न भ्याइएको छैन। काटी किलाहरू लगायतका त्यसलाई चाहिँ फिटिङ गर्ने, फाइनल फिटिङ गर्ने काम पनि अधुरै छ। त्यसको केही दिनमै सदस्य सचिव प्रदीप ढकालले जलहरी निर्माणका लागि कोषाध्यक्ष मिलन थापाको संयोजकत्वमा समिति गठन गरेका थिए। जलहरी निर्माण, सुन, नगद खर्च, कालीगढ परिचालन लगायत आर्थिक खटनपटनको टुङ्गो लगाउन समितिले काम अघि बढाएको थियो। तर त्यस प्रक्रियामा कोषको एउटा पक्ष असन्तुष्ट थियो। त्यसको भोलिपल्टै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट जलहरी उद्घाटन गराइयो। तर केही दिनमै जलहरी चुडिएपछि त्यसको गुणस्तर र सुनको परिमाणलाई लिएर प्रश्न उठ्यो। 108 केजी भनिएको सुन पनि करिब 11 केजी कम राखिएको थियो। जलहरी निर्माणको प्रक्रियाबाट बाहिर राखिएका कोषका 5 सदस्यले हिसाब किताब माग्दा पदाधिकारीले नदिएपछि अनियमितताको विषय बाहिरिएको थियो।
त्यही बीच यो प्रकरणबारे अख्तियारमा उजुरी परेको थियो। पशुपतिनाथ मन्दिरमा जलहरी राखेको अघिल्लो दिन अर्थात् 2077 फागुन 11 तयार गरिएको थियो मुचुल्का, जसमा सुनको मात्रा लेखिएको अङ्क रातो घेरामा नै केरमेट गरिएको थियो। यो हेर्नुहोस्, यस्तो छ महालेखा परीक्षकको तथ्य। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि नेपाल राष्ट्र ब्याङ्कबाट 103 किलो 773 ग्राम सुन 80 करोड 11 हजारमा खरिद गरेको र विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12.75 ग्राम समेत प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको थियो। उल्लेख छ, रिङ बनाउन प्रयोग भएको सुनको मूल्य रु 7 करोड 86 लाख 46 हजार रहेको छ। जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरिएको छैन। महालेखाको प्रतिवेदनमा भनिएको छ, यही विषयलाई माओवादी सांसद लेखनाथ दाहालले जेठ 10 गतेको संसद बैठकमा उठाएका थिए। हो दर्शकवृन्द, तपाईलाई लाग्न सक्छ भगवानलाई कसैले ठग्दैनन्, भगवानसँग कोही पनि झुटो बोल्दैनन्। यो तपाईँ हामीले विश्वास र आस्था राखेर अनुभव गर्दै आएको विषय नै हो। तर आज हामीले भगवान ठगिएको उजागर गर्ने प्रयास गरिरहेका छौँ। विश्वभर 1 अर्ब बढी हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ पनि ठगिएको यो देशमा चोरलाई चौतारो भने जस्तै जसलाई सुनको जलहरीमा बदमासी गरेको आरोप लाग्यो उसैलाई पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको साँचो दिएको थियो। तत्कालीन देउबा सरकारले कसरी त्यो साँचो दियो त ती व्यक्तिलाई, त्यो देखाउने छौँ तर छोटो विश्रामपछि। दर्शकवृन्द, 103 केजी 24 क्यारेटको गुणस्तर सुनमा 3% तामा र 1% चाँदी राखेर पगाल्ने भनिएको थियो। तर जलहरीमा तामाको परिणाम 9% सम्म राखिएको आरोप छ। अरू धातु मिसाएपछि 22 क्यारेटको सुन बन्ने भनिएको थियो। सोही अनुसार 96 केजीको जलहरी बनाइएको विवरण अख्तियारले बरामद गरेको कोषको कागजातमा उल्लेख छ। तर उनै जलहरीमा बदमासी गरेको आरोप लागेकाहरूलाई नै ओलीको सत्याच्युतपछि बनेको देउबा सरकारले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवकै जिम्मा दिएको थियो। मुचुल्का नै शङ्कास्पद, थापा विरुद्ध अख्तियारमा उजुरी, देउबाबाटै थापालाई नियुक्ति। जलहरी बनाउन कोषले नेपाल राष्ट्र बैंकबाट करिब 103 केजी सुन खरिद गरेको थियो। 24 क्यारेटको सुन पगालेर 22 क्यारेटको बनाउन त्यसमा 3% तामा र 1% चाँदी राखेको अभिलेख छ। सुन, चाँदी र तामा सहितको मिसावटमा 22 क्यारेटको 108 केजीको तोलको जलहरी राख्ने भनिएको थियो। कोषको रेकर्डमा भने जलहरी बनाएको सुनको परिमाण 96 केजी 822 ग्राम भएको मुचुल्का उठाइएको छ, जुन मुचुल्का सहितका कागजात अहिले पनि अख्तियारको नियन्त्रणमा छ। जलहरी राख्ने समग्र प्रक्रियामा सामेल सदस्य सचिव ढकाल 4 वर्षे कार्यकाल पूरा गरेर 2078 साउन 31 मा बाहिरिएका थिए भने भदौ 12 मा कोषाध्यक्ष थापाको पनि कार्यकाल सकिएको थियो। त्यसअघि असार 29 मा ओली प्रधानमन्त्रीबाट बाहिरिएसँगै शेरबहादुर देउबाको नेतृत्वमा सरकार बनेको थियो।
करिब 2 महिना देउवाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कार्यभार सम्हालेकै बेला निवर्तमान कोषाध्यक्ष थापा भदौ 18 मा सदस्य सचिव नियुक्त भएका थिए। जलहरीमा 11 केजी सुन घोटालामा यस्तो छ नालीबेली। अख्तियारले 17 गते नै जलहरी प्रकरणमा बयानका लागि बोलाए पनि अटेर गरेर बसेका थापालाई भोलिपल्टै देउवाले सदस्य सचिवमा नियुक्ति दिएका थिए। त्यसको 3 दिनपछि अख्तियारले थापासँग करिब 5 घण्टा बयान लिएको थियो। त्यसपछि जलहरी प्रकरणमा जोडिएका पर्यटन मन्त्रालय र कोषका पदाधिकारी सदस्य लगायत 25 जना भन्दा बढीसँग अख्तियारले बयान लिइसकेको थियो भन्छन् पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री। मुलुकको जुन भ्रष्टाचार निवारण सम्बन्धी कारबाही गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा करिब 25 जनासँग यो विषयमा बयान लिइसकेको अवस्था छ। एकातिर अर्कोतिर महालेखाको बेरुजु यथावत छ आजको दिनसम्म। भनेपछि अहिले आएर अब पशुपति विकास कोषका उच्च पदाधिकारीहरू महालेखाले यो गलत काम गर्यो भनेर उहाँहरूले भनिरहनु भएको छ। यो सरासर उहाँहरूले भनेकोमा कुनै आधार कुनै प्रमाण म देख्दिनँ, किनभने महालेखाले लेखेको बेरुजुलाई उतिखेरै उहाँहरूले चाहिँ नि राफसाफ गर्नुपर्ने एउटा नियमसङ्गत देखाउनु पर्ने, उहाँहरू देखाउन सकिरहनु भएको छैन। जलहरी राख्दा थापा कोषाध्यक्ष थिए। त्यति बेला उनी तत्कालीन सदस्य सचिव प्रदीप ढकाल लगायत पदाधिकारी र केही सदस्यमाथि अनुसन्धान भइरहेको थियो। तर कार्यकाल सकिए लगत्तै बयानका लागि पत्र काटिएका आरोपित अर्को साता त सदस्य सचिव भएर आए। अघिल्लो दिन बयानमा बोलाउँदा अटेर गरेका उनी भोलिपल्टै सदस्य सचिव नियुक्ति भए भने त्यसको 3 दिनपछि मात्रै अख्तियारमा उपस्थिति भएका थिए। के गर्दैछ अख्तियार? जलहरी बनाउने क्रममा तामा पित्तलको काम गर्ने कालीगढलाई जलहरी निर्माणको ठेक्का दिएको तौलमा पनि अनियमितता गरेको जलहरीमा राख्ने तामाको मात्रा तोकिए भन्दा 3 गुणासम्म बढी राखिएको पोल खुल्यो। यो सहित करिब 11 केजी सुन अनियमितता भएको आशंका छ। अख्तियारले यो विषय छिट्टै टुङ्गो लगाउने तयारी गरिरहेका बेला शुक्रबार जलहरी प्रकरणले संसदमा प्रवेश पायो। 2078 असार 29 मा ओली सरकार हटेसँगै शेरबहादुर देउवा प्रधानमन्त्री भएका थिए। त्यही क्रममा अख्तियारले जलहरी निर्माणका सबै फाइल जफत गरी अनुसन्धान अघि बढाएको थियो। अहिले अख्तियारका प्रवक्ता भोला दाहाल भन्छन् जलहरीमा भएको अनियमितता सम्बन्धी विषय अनुसन्धानकै क्रममा छ। अनुसन्धानमा भएकाले यसबाहेक अरू बोल्न मिल्दैन। त्यस्तो त अब जस्तो हामीले अब अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अधिकृतबाट अब अनुसन्धानकै प्रक्रियामा रहिरहेको छ होइन सर। हजुर। अब त्यो विषयमा अब अरू विषय त हामीलाई जानकारी हुँदैन सर। अब त्यही अनुसन्धानको प्रक्रियामा रहेको छ सर। होइन त्यस्तो थाहा नै हुँदैन सर, त्यस्तो थाहा हुँदैन। अब त्यस अनुसन्धानको प्रक्रियामा लाग्दा अब कहिलेकाहीँ अब विषयवस्तुको आधारमा तथ्य प्रमाणहरू जुटाउने सम्बन्धमा चाहिँ अब कुनैमा अलिक समय लाग्न पनि सक्ने विषय हो होइन। अब अहिले चाहिँ छानबिन भइरहेको छ। त्यही सुन गायब पार्न कोषका पदाधिकारीले गुपचुप निकटका कालीगढ मार्फत काम गराएर रुहानीमा मात्रै सेनाको गाडी प्रयोग गरेका थिए। अख्तियारले यो विषयमा सेनाबाट पनि जानकारी लिएको थियो। त्यसलाई पुष्टि गर्ने आधार जलहरी राख्नु अघि तयार पारिएको मुचुल्कामा पनि केरमेर छ। उपस्थित नै नभएका मानिसको उपस्थिति देखाइएको छ। मुचुल्का गर्दा 28 जना उपस्थित भएको उल्लेख गरिएको छ। मूल पुजारी राहुल गणेश भट्ट सहित 6 भट्ट र भण्डारीले मुचुल्का कागजमा हस्ताक्षर नै गरेका थिएनन्। हस्ताक्षर नगर्नेसँग पनि अख्तियारले सोधपुछ गरिसकेको छ। मुचुल्काको बेहोरामा जलहरीको परिमाण सुरुमा अङ्क र अक्षर दुवैमा 95 केजी 822 ग्राम उल्लेख छ। त्यसलाई पछि सच्याएर 96 केजी 822 ग्राम बनाएको स्पष्ट देखिन्छ। बाँकी 11 केजी सुन त गायब नै छ। कोषबाट 50 करोड र प्रधानमन्त्रीले घोषणा गरेको 30 करोड गरी 80 करोडको
29 गते 64 केजी र फागुन 5 गते 39 केजी सुन राष्ट्र बैङ्कबाट किनिएको थियो। सुन प्रति केजी 78,44,500 र फागुन 5 मा प्रति केजी 76,79,000 का दरले किनिएको सुनबाट एक साताभित्रै जलहरी तयार पारियो। तामा सम्बन्धी काम गर्ने कालीगढलाई सुनको जलहरी बनाउन दिइयो। तत्कालीन सदस्य सचिव ढकाल र कोषाध्यक्ष थापाको मिल्यो महत्त्वमा 55 लाख रुपैयाँ ज्याला दिएर पाटनका उपेन्द्र बाराही शिल्पकारलाई जलहरी बनाउन दिइएको थियो। त्यसअघि जलहरी निर्माण सम्बन्धी समितिमा बस्ने सदस्यको नाम पनि हेरफेर गरेर अनुकूलका व्यक्ति राखिएका थिए। पहिलेको समितिलाई पुनर्गठन गरी तत्कालीन कोषाध्यक्ष थापाको संयोजकत्वमा राजकुमार खत्री, विश्वकरण जैन, प्रेमहरि ढुङ्गाना, लेखा तथा संस्कृति महाशाखा प्रमुख अरुण कुमार श्रेष्ठ, रेखदेख नाइके तथा नेपाल प्रहरी सशस्त्र प्रहरीका पशुपति स्थित सुरक्षा प्रमुख र बहालवाला मूल भण्डारी र लेखापाल सूर्यबहादुर भाट सदस्य तथा चन्द्र खनाललाई सचिव राखेर 1 वर्षको कार्यकाल तोकिएको थियो। सेटिङमा छानिएका सदस्यबाट काम फत्ते गराउन उनीहरूलाई नै निरन्तरता दिएको आरोप छ। हो, सुनको जलहरीमा यदि बदमासी भएको हुँदैन थियो भने यो महालेखा परीक्षकले पनि प्रश्न उठाउँदैन थियो होला। तत्कालीन पशुपति क्षेत्र विकास कोषका पदाधिकारी विरुद्ध अख्तियारमा मुद्दा दर्ता पनि हुँदैन थियो होला। तर दालमा कुच काला हे भने जस्तै सुनको जलहरीमा पनि देउबा ओलीसम्मको कनेक्सन उघारिँदै जाने देखिएपछि 3 दलका मुख्य नेता बन्द कोठामै बसेर गुपचुपमा मिलाइन्न थियो होला। अघिल्लो दिनसम्म पनि पानी बाराबारको अवस्था भएका यी नेताहरू बीचको यो मिलापत्र रहस्यमय छ। जलहरीको विषय संसदको रेकर्डबाट हटाए पनि अब जनताको दिल र दिमागबाट कहिल्यै हट्ने छैन र हट्ला पनि कसरी यो अधर्मको कृत्य। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।